हेपेको नेपालीहरू अब कहीँ पनि फुटे हुन्छ नेपालले भन्ने हो क्या। नेपालले केही गर्नु यो त भने नि बहादुर भनेर हामीले विश्व तर्साएका थियौँ कुनै समयमा हैन। अब आज त यहीँ आएर गाला पट्काउने भयो नि त। अनि त्यही भएर यो लाज भयो क्या, शिर झुक्यो। शासक माथि गतिलो भयो भने सेना प्रहरी एउटा बाटामा उभिएको सिपाही ठुलो बडा हाकिम होइन, सिपाही पनि गर्वका साथ उभिन्छ क्या। उसले सिङ्गो विश्वसँग लड्ने तागत राख्छ माथि शासक गतिलो भयो भने। अनि दासहरू माथि राखेर अनि तल बाटामा सिपाही उभ्याइदियो भने त्यो सिपाही बिचारो के गर्छ, कुटाइ खाने भयो। त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो एक जुगमा एकपटक हुने संविधान सभा यसले दुईपटक गरे कि अहिलेको यो कोरोनामा हुने खर्च भन्दा अरबौं पैसा यिनीहरूले त्यहाँ खाएर सिद्धायो। यो विदेशीहरूको डिजाइनमा विदेशीहरूका तागतमा सत्तामा आएका मान्छेहरूले यो काम गर्न सक्दैनन्। यो व्यवस्था नै हाम्रो लागि समस्या हो। नेपालमा राज संस्था फाल्नु गल्ती भएछ, राज संस्था हटाउनु भनेको यो देश समाप्त पार्नका निमित्त यो डिजाइनमा भएको रहेछ यो कुरा। त्यसो राजा भइदिएको भए आज यो यति ठुलो अन्याय अत्याचार भ्रष्टाचार दुराचार हुनै दिएन भने अब ठिक ढङ्गको चाहिँ राजनेता भन्न सुहाउनेलाई नेता बनाऊ जो विदेशीहरूसँग चाहिँ शिर नझुकाओस् क्या, नेपालीहरूलाई पनि शिर झुक्न नदियोस्। त्यस्तो नेतृत्व भयो भने त देश बन्नलाई र नेपालीहरूले हाँसी हाँसी बाँच्नलाई के गाह्रो छ। आज हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा पत्रकार अनिल योगी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। आराम हुनुहुन्छ? ठिकै छु। कसरी बितिरहेको छ दिन यहाँको आजभोलि? अध्ययन यस्तै देशको स्थिति, नेपाली जनताले भोगिरहेको दुःख, स्वयं आफू पनि एउटा आम नागरिक भएको हुनाले यस्तै दुःख भोलि के होला अब यस्तै चिन्ता गर्ने, चिन्तन गर्ने, अध्ययन गर्ने, यस्तै गरी बितिरहेको छ। यहाँलाई मैले हिजोकै एउटा प्रोग्रामबाट जोड्न चाहेँ। यहाँ पनि हिजो त्यो प्रोग्राममा उपस्थित हुनुहुन्थ्यो, पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। यहाँले केही जानकारी नेपाल सरकारलाई दिने भनेर उपस्थित हुनुभएको थियो। यहाँ पनि बोल्ने कुरा थियो त्यो प्रोग्राममा, तर यहाँ बोल्न पाउनु भएन। कस्तो लागिरहेको छ? हिजो के थियो मेन बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू के थियो अलिकति प्रश्न पारिदिनुहोस्। अब हिजोको कुरा चाहिँ के थियो भने हामीले यो लिपुलेक हुँदै चीनको मानसरोवरसम्म भारतले जुन बाटो लिने भनेर भिडियो कन्फरेन्सका माध्यमद्वारा जुन कुरा बाहिर आयो त्यो चाहिँ नेपाल राष्ट्रको चाहिँ हितमा भएन। त्यो हाम्रो भूमि मिचेर हामीसँग हाम्रो देशको सरकारसँग कसैले सम्बन्ध नराखिकन अर्काको देशबाट अर्काको भूगोलबाट बाटो लैजाने भन्ने कुरा त्यो चाहिँ अत्यन्तै त्यो हेपाह प्रवृत्तिको काम भयो। यसमा चाहिँ गभर्मेन्ट लेभलमा छलफल होस् र हाम्रो सरकारले यसमा चाहिँ खुट्टा नकुमाओस् भनेर सरकारलाई बल पुगोस् भन्नका निमित्त, नेताहरूलाई जो सत्तामा छन् अहिले उनीहरूलाई बल पुगोस् भन्नका निमित्त हामीले नागरिकहरूलाई सचेत गराउने के देशका पक्षमा उभिनुहोस् भनेर चाहिँ एउटा पत्रकारका माध्यमद्वारा केही आफ्ना कुराहरू राख्ने भन्ने कार्यक्रम हामीले राखेका थियौँ। अब यस्तो भयो कि यो त कस्तो सरकार चल्यो यो देशमा भने देशको पक्षमा बोल्नेहरूमाथि चाहिँ दमन गर्ने हैन, जसले यो देश विखण्डन गरौँ भन्छ, जसले चाहिँ यो देशका हित विपरीत काम गर्छ, अनि जसले चाहिँ विदेशीहरूले भन्नुहोस् स्वदेशीहरूले भन्नुहोस् यो देशका चाहिँ हित विपरीत र हाम्रो राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लाग्ने खालका काम गर्नेहरूसँग यो सरकार यो व्यवस्था उसँग सम्झौता गर्छ है, उसलाई चाहिँ पुरा चाहिँ सम्मान दिन्छ। त्यस्तो गर्नेहरूलाई केही पनि गर्दैन। तर जो देशका पक्षमा बोल्छन् हामीले त कुनै हात हतियार लिएर सडकमा गए होइन नि। सञ्चार माध्यमलाई आजको दुनियाँमा सञ्चार माध्यमसँग हामीले आफ्ना कुरा राख्ने जुन हामीलाई संवैधानिक अधिकार छ त्यसका माध्यमद्वारा सञ्चारकर्मीहरूलाई यो जुन कुरा चाहिँ भारतले मोटर बाटो लिने जुन काम गरिराखेको छ 22-23 किलोमिटर त गाडी गुडाइसकेको रहेछ त यो सरकारलाई थाहा छैन के पनि हैन। त यस्तो काम गर्न हुँदैन। अब हामीले चाहिँ अब हामी आम नागरिकले त भारतसँग डिल गर्ने कुरा त हुँदैन, भारतको सरकारसँग त हामीले कुरा गर्ने त होइन, यो देशको प्रधानमन्त्रीले गर्ने हो, परराष्ट्र मन्त्रीले गर्ला, सेनाको लेभलमा कुरा होला हैन, किनकि दुई देश फरक फरक देशको कुरा हो नि। भिसा लाग्दैन भारत जानलाई, हामीलाई भारतीयहरू यहाँलाई भिसा चाहिँदैन, तर दुई स्वतन्त्र अलग अलग राष्ट्रको कुरा हो नि त। त भारतलाई जमिन चाहिएको हो भने हामीले त्यो जमिन हाम्रो पनि हितमा हुन्छ भने अथवा चीनको मानव सरोवरसम्म पुग्नलाई त चीनको पनि धारणा बुझ्नु पर्यो नि। चीनले त पहिलाचोटि चाहिँ लिपुलेकको विषयमा विवाद हुँदाखेरि पहिला जुन त्यो बाटो लिने भन्ने सम्झौता चीन र भारतको सरकारबीच त्यहाँको महामहिम राष्ट्रपति सी जिनपिङ र
प्रधानमन्त्री मोदीको बिचमा सम्झौता जुन भयो नि त्यसमा पनि हामीले विरोध गऱ्यौँ। यो राष्ट्रले विरोध गरेको छ, हामीले मात्र होइन, 2015 सरकारले पनि विरोध गरेको छ। त त्यसो भए यस्तो इस्युमा चाहिँ हामीले चाहिँ सरकारलाई बलियो बनाउनुका निम्ति सरकारलाई नागरिकको तर्फबाट मद्दत गर्ने भनेको यस्तै सवालमा हो नि, सधैँभरि मद्दत गरिराख्नु पर्दैन नि, किनकि म नेकपा होइन, म यो सरकारको म आलोचक हुँ, शासकहरूको आलोचक हुँ। यिनले जनविरोधी काम गरेका छन्, यिनीहरूले जनतालाई दुःख दिएका छन् भन्ने मान्छे हुन् त म। तर यस्तो मामलामा त हामीले त्यहाँ कुनै राजनीतिक आस्थाको कुरा हुँदैन नि, राष्ट्रको कुरा हुन्छ। त त्यति बेला सरकारलाई बलियो बनाउने हेतुले हामीले त्यो काम गर्न खोज्यौँ। अब त्यही आएर चाहिँ धरपकड गरेर अब हाम्रा केही साथीहरूलाई अब पक्राउ गरेर लग्यो है। अब मलाई पनि पक्राउ गर्ने प्रयास थियो उनीहरूको। म चाहिँ अब सञ्चारकर्मी भएको हुनाले मैले आफ्नो प्रेस पास मैले देखाएँ, मलाई लिन सकेन होइन। त्यसमा मैले भन्न खोजेको के भने जब जनताले आफ्नो मुलुकका पक्षमा चाहिँ बोल्न खोज्छन्, हामी जस्ता केही समाजका सचेत नागरिकहरूले चाहिँ यो भएन, यो चाहिँ हामी माथिको यो थिचुमिचो हो भनेर जब हामीले भन्छौँ त्यति बेला त हाम्रा आवाजहरूलाई त अरू मुखरित गराउने गरिकन राज्यले सपोर्ट गर्नुपर्ने हो नि। यो राष्ट्रको शासकहरू विदेशीबाट गाइडेड थिएन भने, यिनीहरूको दास मानसिकता थिएन भने, यिनीहरूमा राष्ट्रवाद अलिकति बाँचेको थियो भने यिनीहरूले त हामी जस्ता मान्छेहरूलाई त सपोर्ट गर्नुपर्छ क्या। तपाईँहरूले गरेको काम ठिक छ, गर्नुहोस् होइन, त्यसमा चाहिँ सरकारले कुनै अब्जेक्सन गर्दैन भन्नुपर्ने हो नि होइन। त त्यो त यिनीहरूले गरेन। त्यसो भएर यो चाहिँ कस्तो भने सत्तामा यिनीहरू भारतीयहरूकै तागतमा आएर बस्या हो। यो यो दिनको घाम जतिकै छर्लङ्ग छ हेर्नुहोस्। मैले कुनै यो कपोलकल्पित कुरा, कुनै नौटङ्की गरे होइन यो होइन, कुनै नचाहिँदो आरोप होइन मेरो। किनकि हरेक पटक चाहिँ आन्दोलनका नाममा माओवादीको युद्धको बेलामा 8 वर्ष बाबुराम प्रचण्ड चाहिँ त्यहीँ बस्नु भएको छ। आतङ्कवादीलाई, कुनै देशको आतङ्कवादीलाई कुनै देशको चाहिँ राज्य व्यवस्थाले सुरक्षित राख्छ? भारतका आतङ्कवादीहरूलाई ल्याएर हामीले यहाँ राख्न सक्छौँ? राख्न मिल्छ? एउटा फरक राष्ट्र हुनुको नाताले, छिमेकी राष्ट्र हुनुको नाताले त्यो गर्न मिल्छ? मिल्दैन नि। त त्यो काम त भारतले गर्यो। अब यो भन्न बाध्य छौँ हामी, भारतीय जनता र नेपाली जनताका बिचमा सम्बन्ध राम्रो छ है। हामी भारतको कुनै पनि चाहिँ ठाउँमा, कुनै पनि प्रान्तमा गएर नेपालीहरू काम गर्न सक्छन्, भारतीयहरू यहाँ आएर काम गर्न सक्छन्। जनताको लेभलमा समस्या छैन। यो दिल्ली र यो सिंहदरबार है, दिल्ली र काठमाडौँको जुन शासकहरूको बिचको जुन यो तनाव हो नि, यिनीहरूको टक्कर हो नि, यो टक्करले ल्याएको समस्या हो। अब यो यहाँले भन्दा यहाँलाई मैले काटेँ, अब ठ्याक्कै यहाँको कुरा काटेँ। अहिले सरकारले, भारत सरकारले बाटो बनाइसक्यो, जस्तो अब के भन्ने कतिपयले चाहिँ रमाइलोको रूपमा के भनिरहेका छन् भने नेपाल सरकारले गर्न नसकेको बाटो निर्माण विकास इन्डियाले गर्दैछ नेपालमा पनि भन्दा रहेछन्। यो कुरा चाहिँ अब दिल्ली स्थित अब नेपाली दूतावास छ, अब परराष्ट्र मन्त्रालयहरू छ, बुद्धिजीवीहरू छन्, अब त्यहाँका व्यक्तित्वहरू पनि हुनुहुन्छ ठुल्ठुलो। अब त्यो सीमामा अलिकति के थाहा नभएर यस्तो भएको हो कि थाहा भएर पनि नभएको हो कि, यस विषयमा चाहिँ अलिकति गहिराइमा जाउँ न। होइन, तपाईँलाई गइरहेको तपाईँलाई बडा महत्त्वपूर्ण प्रश्न। कस्तो भने मैले अघि पनि जोड्न खोजेको थिएँ, यो देशको शासक स्वाधीन भएन, समस्या त्यो हो। यसले मुलुक हेर्दैन, यसले आफ्नो सत्ता बाहेक अरू केही पनि हेर्दैन। त्यो त स्पष्ट भयो नि। किनकि मैले भने नि दिल्लीको तागतमा आएर उहाँहरू सत्तामा बस्या हो। 62-63 करण सिंह आएर चाहिँ धम्क्याएको हो नि। 46 सालमा चाहिँ चन्द्रशेखर आए, देखिरहेको छौँ नि हामीले। म भारतको व्यवस्था परिवर्तन गर्नका निमित्त, भारतको प्रधानमन्त्री परिवर्तन गर्नका निमित्त, भारतको शासन व्यवस्था उलटपुलट गर्नका निमित्त होइन, भारतको चाहिँ गणतन्त्रलाई पल्टाएर अर्को तन्त्र ल्याउनका निमित्त म गएर त्यहाँ काम गर्न मिल्छ कि मिल्दैन? दिन्छ कि दिँदैन भारतले? त्यो त गरे नि त यिनीहरू। त्यसो भएर उनीहरूले आफूले आफ्ना बलमा शासनमा यिनीहरूलाई राखेको हुनाले उनीहरूले यिनीहरूलाई टेर्दैन। जस्तै लिपुलेखको विवाद जब सुरु भयो त्योभन्दा अगाडिदेखि नै भारतसँग भएका असमान सन्धि सम्झौताहरूका बारेमा भारतले पनि एउटा विज्ञहरूको टिम बनायो, नेपालले पनि विज्ञहरूको टिम बनायो होइन। त्यो विज्ञका टिमले लगभग 2 वर्ष जति काम गर्यो है। त त्यसले रिपोर्ट पनि तयार गर्यो। नेपालको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई त्यो बुझाउने भनेर भारतीय टिमलाई नेपालको तर्फबाट चाहिँ यो सीमा असमान चाहिँ सन्धि सम्झौताहरू र सीमा सम्बन्धीका विवादहरू सुल्झाउनका निमित्त त्यो रिपोर्ट सुझाव पनि दिएको छ। त त्यो भारतले त त्यसको जवाब दिँदैन। यिनीहरूलाई टेरेकै छैन। त्यो किन टेरेको छैन भने भारतलाई के थाहा छ भने हामी छौँ तिमीहरूको पछाडि, तबसम्म तिमीहरू सिंहदरबारमा छौ भाइ है।
जब हामीले हात झिक्छौँ त्यसपछि तिमीहरूको अन्त्य हुन्छ। यो देशको छुट्टै कानुन स्वाधीनता आफ्नो स्वतन्त्रता पनि का कुरा पनि त छन् नि। यसलाई चाहिँ नमान्ने हो, भारतले हेपेकै हो भनेर बुझ्ने त भारत चीनले। यो त हेर्नुहोस् व्यवहारले देखिन्छ नि। मैले भने नि चीनले चाहिँ के भन्यो भने जब लिपुलेखको विषयमा चाहिँ हामीले आवाज उठायौँ, नेपालको सरकारले पनि चाहिँ यो गलत भयो, हाम्रो भूमि मिचियो, हामीलाई सोधिएन भन्दाखेरि तीन देशको सीमा छ भन्दाखेरि त अब चीनले नै आवाज उठाउनु पर्ने हो। होइन त्यही त चीनले भन्यो नि त्यो बेलामा यो भारत र नेपालको बिचको समस्या हो, यसमा हामी चाहिँ बिचमा पर्दैनौँ, सुल्झाउनुहोस् भनेर भन्यो उसले है। मन नपरेको हो भने त्यसमा पुनर्विचार गर्न सकिन्छ भनेर चीनले त भन्यो नि त भारतले त भन्यो नि। त्यो दिएको रिपोर्ट पनि उसले हेर्दैन। मैले किन त्यो तपाईँलाई भन्दैछु भने तपाईँले अघि भन्नुभयो नि नियम कानुन हरेक फरक राष्ट्रका आफ्ना चाहिँ स्वतन्त्रताहरू हुन्छन्, के गर्ने के नगर्ने भन्ने हुन्छन्। तपाईँले जुन भन्नुभयो नि, यो देशको शासन प्रशासनमा भारतले अथवा कुनै पनि विदेशीले चाहिँ म त बडा तितो शब्दमा भन्ने गर्छु खुफिया एजेन्सी क्या, खुफिया एजेन्सीले पैसा दिएका मान्छेहरू। यो मैले भने होइन, नारायणमान बिजुक्से जस्तो तपाईँको एउटा चाहिँ सम्मानित एउटा राजनीतिक लिडरले भन्नुभएको कुरा। 27,000 भन्दा बढी आर्मीका, नेपाल प्रहरीका, निजामतीका, यो बुद्धिजीवी भन्नेहरू, पत्रकार भन्नेहरू त्यो दुईतिरबाट एमएसीहरूबाट पनि तलब खान्छन् उनीहरूले भन्नुभएको छ। त्यसै त भने होइन होला नि। यो भनिसकेपछि यस विषयमा जति वाद विवाद गरे पनि निष्कर्षमा जाँदैन। यहाँ एक विश्लेषक भएको नाताले गर्दा नेपाल सरकारले अब कस्तो कदम चाल्यो भने चाहिँ आफ्नो भूमिलाई कायम राख्न सक्छ, आफ्नो नाममा राख्न सक्छ, जस्तो नेपालको नक्सामै ल्याउन सक्छ। अब यो चाहिँ मैले अघि पनि भने तपाईँलाई, फेरि पनि कुरा त्यही हो। हेर्नुहोस्, यो विदेशीहरूको डिजाइनमा, विदेशीहरूका तागतमा सत्तामा आएका मान्छेहरूले यो काम गर्न सक्दैनन्। यो व्यवस्था नै हाम्रो लागि समस्या हो, प्रजातन्त्र समस्या होइन। प्रजातन्त्र एउटा आवरण हो, केही न केही त दिनु पऱ्यो नि त। त्यतिकै त चाहिँ जस्तै कुनै बच्चालाई अपहरण गर्नु पऱ्यो भने अपराधीले के गर्छ त भन्दा उसलाई चक्लेट दिन्छ क्या, अथवा केही दिउँला भन्छ, फकाउँछ। त्यसरी हामीलाई यो प्रजातन्त्रको नाममा केही स्वतन्त्रताहरू, केही परिवर्तन, केही कुराहरू हामीले प्राप्त गरेका छौँ। त्यो त्यसमा हामी झुकिएका छौँ। अब कतिपय कुराहरू हामीले छोड्नै नमिल्ने कुराहरू भएको छन् है। परिवर्तनका नाममा हामीले छोड्नै नमिल्ने केही उपलब्धिहरू छन्, त्यो त कहिले पनि छोड्नु पर्दैन नेपालले। तर एउटा कुरा हामीले छोड्नुपर्छ, त्यो के भने विदेशीद्वारा पालित पोषित र विदेशीका डिजाइनमा काम गर्ने राजनीतिक नेतृत्वको परिवर्तन बिना देशभक्तहरूको हात चाहिँ विवेकका आधारमा, सुविवेकका आधारमा मुलुक हाँक्ने चाहिँ एउटा तौर तरिका र त्यो खालको शासन व्यवस्था, त्यो खालको शासन प्रणालीलाई हामीले अवलम्बन नगर्ने हो भने यिनीहरूबाट देश जोगिएला। यिनीहरूले चाहिँ भारतसँग भन्नुहोस्, चीनसँग, कसैसँग पनि यिनीहरूले चाहिँ डायलग गरेर आफ्नो मुलुकको रक्षा गर्ने र आफ्नो नेपाली जनतालाई सुरक्षित राख्ने कुरा त कल्पना गर्न सक्दैन नि। यिनीहरूले त लडाइँ मारे नि त। मैले भन्न खोजेको चाहिँ यहाँको सुझाव जस्तो यो चाहिँ गर्यो भनेदेखि नेपाल सरकारले आफ्नो अडान राख्यो भने यस्ता कुराहरू गर्यो भने चाहिँ भन्ने कि अलिकति यहाँको सुझाव सरकारलाई होइन। यसलाई यो सरकारलाई सुझाव दिन थालेको 25 वर्ष हो मैले। यो सरकार होइन, कति सरकारहरूलाई। गिरिजाप्रसाद कोइराला चाहिँ प्रतियुद्धको नेतृत्व गर्नुहुन्थ्यो, बाबुरामजी प्रचण्डहरू दिल्लीमा थिए होइन। त्यो बेला पनि सुझाव दिएको युद्ध रोको भने मानेनन् नि यिनीहरू। होइन, अहिले हालचालकै कुरा यिनीहरूले भने नि तपाईँ यस्तो मान्छेहरूलाई जसका उनीहरूको आफ्नै बुद्धिजीवी छन्, यिनका आफ्नै चाहिँ सर्वज्ञानी छन् यिनीहरू होइन। अब यिनीहरूलाई हामीले त्यो सुझाव दिने भनेर गएको हो नि बाटोमा, त्यहीँबाट च्याप्प समातेर लगिदिन्छन्, हाम्रो आवाजहरू थुनिदिन्छन्। यिनका सरकारी सञ्चार माध्यमहरूको हाम्रो आवाज जाँदैनन् कि हामी देशद्रोही, यिनीहरूको नजरमा त हामी पो देशद्रोही छौँ त। देशका पक्षमा बोल्नेलाई देशद्रोहीको चाहिँ व्यवहार गर्ने, देशद्रोहीहरूसँग चाहिँ सम्झौता गर्नेहरूलाई मैले के सुझाव दिने भने मैले सुझाव दिनुको कुनै औचित्य छैन र अर्थ पनि हुँदैन। किन मैले दिएको सुझाव, म यो देशको सचेत नागरिक हुँ, म विद्वान हुँ या बुद्धिजीवी हुँ या केही बुझेको छु, केही छु भने अनिल योगीले भनेको कुरा चाहिँ गर्नुपर्छ है। तपाईँले सुझाव दिनुको थ्याङ्क्स भनेर मलाई अहिलेसम्म कुनै एकजना कुनै मन्त्रीले होइन, कुनै प्रधानमन्त्रीले, कुनै शासकले कसैले पनि सुझाव दिँदैन होइन। यस विषयमा चाहिँ के भन्ने चलन छ भने नेपालमा गृह कार्य कम भएर पनि भारतले हेपेको हो, सबै जनताको एउटै आवाज छैन, नेताहरूको पनि छैन, व्यक्तिगत स्वार्थका निमित्त पनि विश्लेषक बुद्धिजीवीहरूले पनि हावामा बोलिदिन्छन् भन्ने आलोचना पनि भएको छ नि त। होइन, यो अब मैले जे भने अब यो पनि हावाई कुरा हो भन्ने त मेरो भन्नु केही पनि छैन। मैले यिनीहरू सत्तामा आएको, कसका तागतमा आएको यो मैले देखेको यथार्थ भने यो हावा होइन। अब यिनीहरूसँग नैतिक तागत छैन, किनकि जसले सत्तामा ल्याएर राखेको छ उसका विरुद्धमा यिनीहरू जान सक्छन् भनेर त्यो परिकल्पना गर्न सकिन्छ, गर्न सकिँदैन। अब यो पनि हावा भन्छ कसैले, नेपालीले भन्छ भने मेरो भन्नु केही पनि छैन। अब यिनीहरूलाई सुझाव दिनु त्यो व्याख्याको कुरा हो, यिनीहरूको बुद्धिजीवी छन् भने अब यो
पनि हावा पनि मेरो भन्नु केही छैन। प्रधानमन्त्रीले आफै भन्नुभएको छ नि, पत्रकारहरूलाई पनि व्यङ्ग्य गर्नुहुन्छ, उहाँले बुद्धिजीवीका ढाड भाग्छु भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो होइन। होइन यो त्यो तपाईँले त्यो भनिहाल्नु। अब केही बुद्धिजीवी व्यक्तिहरूले सीमाविदहरूले नै नेपालको नक्सा नयाँ नक्सा बनाएर सार्वजनिक गर्नुहोस् भनेर पनि सरकारलाई दिनुभएको थियो। यो नक्सा सार्वजनिक हुन सकेन नि, यहाँको अनुमान चाहिँ के छ, यसमा भनाइ के छ? यसमा चाहिँ तपाईँ किन सार्वजनिक नभएको होला? अब तपाईँ ठिक ठाउँमा कुरा के हो भने, पहिलो कुरा त यो संविधान बनाउँदाखेरि यो संविधानमा हाम्रो भूगोलको नक्सा खै, संविधानमा हाम्रो भूगोल यहाँदेखि यहाँसम्म हो भनेर किटान गरिएको हुनुपर्छ नि। संविधान भने कसका के का लागि बनाइन्छ? त्यो भूगोलसँग जोडिन्छ कि जोडिँदैन संविधान? यिनीहरूले त यस्तो लफङ्गाहरूको त्यो दस्तावेज बनायो, द्वन्द्वको दस्तावेज हो, त्यो लडाइँको दस्तावेज हो, त्यो संविधान होइन। संविधानमा हाम्रो भूगोल कति हो भन्ने कुरा पनि यिनीहरूले चाहिँ तोकेका छैन, क्लियर छैन। त्यसो भएको हुनाले यिनीहरूबाट यो मुलुकको रक्षा हुँदैन, यो स्पष्ट कुरा हो। यो म किन भन्दैछु भने तपाईँहरूलाई त युवाहरू हुनुहुन्छ, तपाईँहरूले पञ्चायत भोग्नु भएन होला। मैले 12-15 वर्ष पञ्चायत त भोगेको छु। पञ्चायत कालमा यस्तो खालको यो लाजको मर्दो, यो स्वाभिमान पनि यसरी धुलिसात भएको थिएन। विदेशीहरूको पनि यो यस्तो खालको लज्जाजनक चाहिँ तपाईँको हस्तक्षेप पनि थिएन। सीमा सम्बन्धीका विवादहरू पनि यस्ता थिएनन्। जथाभावी यहाँभित्र अहिले यो देश भनेको त विश्वका अपराधीहरूको अखाडा भएको छ यो देश है। यहाँ को कहाँबाट आउँछ, को के गर्छ, न सेनालाई मतलब छ, न प्रहरीलाई मतलब छ, न त्यो राष्ट्रिय अनुसन्धानलाई मतलब छ। के छन् नि संस्था त हाम्रा। यिनको काम भनेको जागिर खाने र आफू बलियो हुने, कहाँबाट लुट्न सकिन्छ आफू बलियो हुने। देशसँग कसैलाई कुनै मतलब छैन। यो देशलाई सोचे जस्तो बनाउनलाई चाहिँ यहाँको विचारमा के चाहिँ गर्नु पर्ला? जस्तो धेरैवटा व्यवस्था हामीले परिवर्तन गरिसक्यौँ, अबको विकल्प चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? बडा महत्त्वपूर्ण प्रश्न चाहिँ सबभन्दा तपाईँले अहिले गर्नुभयो। यो अब चाहिँ विकल्प हामीले दिनुपर्छ। हेर्नुहोस्, आलोचना गरेर गाली गरेर यो भएन त्यो भएन भन्नुको अब कुनै अर्थ छैन। मेरो देश हो, थाकिसके नेपालीहरू क्या। अब यस्तो खालको विद्वताको पनि अर्थ छैन होइन। अब हामी जस्तो मान्छेले अब विकल्प दिनुपर्छ। विकल्प भनेको के भने हामी पुरानो ठाउँमा फर्किनुपर्छ। पुरानो ठाउँ भने के भने पृथ्वीनारायण शाहले अगाडि सारेको अर्थनीति, अगाडि सारेको कूटनीति होइन, अगाडि सारेको चाहिँ समाजनीति, अगाडि सारेको सांस्कृतिक नीति होइन, यी जति जति चाहिँ पृथ्वीनारायण शाहले अगाडि सारेका जुन एउटा मार्गदर्शक जुन सिद्धान्त हुन्, त्यो सिद्धान्त पढ्यो भने त्यसका आधारमा नेपालीले हामीले हाम्रै विवेकले मुलुक हाँक्न चाहिँ हामी सक्षम भयौँ भने अहिलेको युवा पिँढी जो विदेशमा छ, लाखौँ नेपालीहरू विदेशबाट फर्किँदैछन्, ती युवाहरूले यो कुरा बुझ्यो भने, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले यो कुरा बुझ्नुभयो भने र आम नेपालीहरूले यो कुरा बुझ्यो भने यो देश बलियो बन्छ, बनाउन सकिन्छ। अब यो पुराना चाहिँ विदेशीका दलाल या देशभित्रका चाहिँ हिजोका चाहिँ पूर्व मण्डलीहरू होइन, अथवा त्यस्ता कुनै काममा चाहिँ असफल मान्छेहरूले अब यो मुलुकलाई हाँक्न सक्दैन र यो देशलाई बचाइराख्न पनि सक्दैन। हामी कहाँ पुग्नुपर्छ त भन्दाखेरि पुरानो ठाउँ भनेको मैले के भने राजाले कुनै कमी कमजोरी गरे होला नि, त्यो आफ्नो ठाउँमा छ है। किनकि यहाँ त नेताहरूले कति ठुला अपराध गरेका छन्, त्यो तुलना गरौँ न। राजाले त म खासै धेरै ठुलो अपराध गरेका देख्दिनँ। अपराधलाई पनि त मापन गरौँ न त, कसले कति अपराध गरेका छ भनेर देशका विरुद्ध। त त्यो मानेमा चाहिँ नेपालको राजाले धेरै ठुलो गल्ती गरेका छन्, यो राजाको प्रश्न मात्र हो। अब राजाको प्रश्न हो मात्र छैन, अब त देशको प्रश्न हो। त्यसो भएको हुनाले हामी चाहिँ राजनीतिक राज्य व्यवस्था सञ्चालनको र एउटा राष्ट्र प्रमुखको हैसियतमा चाहिँ राष्ट्र संस्थालाई अगाडि राख्ने र राष्ट्र संस्थाका माध्यमद्वारा प्रजातान्त्रिक शासन व्यवस्था, उदाहरणको लागि बीपी जस्तो प्रजातन्त्रवादी नेताले राजा र मेरो घाँटी जोडिएको छ किन भन्नुभयो? राजा नरहेपछि प्रजातन्त्र रहँदैन भन्नुभएको छ। उहाँ प्रतिगामी हुनुभयो, हामीलाई तिनीहरूले प्रतिगामी भन्छ नि होइन। उसले बीपीले त्यो बुझेर भन्नुभएको थियो कि राजा रहेन भने न प्रजातन्त्र रहन्छ न देश रहन्छ। अहिलेको अब राज संस्था फर्काउनको लागि पनि त पुरानै राज संस्था भयो भने त त्यति अब सोचे जस्तो परिवर्तन नहोला नि होइन। सोचे जस्तै परिवर्तन यो देशलाई सोचेको ठाउँमा विकासमा हुन्छ नि, अगाडि बढाउनलाई चाहिँ राज संस्था कस्तो खालको राज संस्था कल्पना गर्नुभएको छ? अबको राज संस्था भनेको तपाईँको आजका नेपालीहरूका विवेकसँग आफ्ना विवेक जोड्न सक्ने, नेपालीहरू कहाँ जानु भन्दैछन् त्यहाँ नेपालीका विवेकसँग र नेपाली जनताका चाहिँ जीवनसँग आफ्नो जीवन जोडेर हिँड्न सक्ने राज संस्थाको परिकल्पना गरे हो हामीले चाहिँ है। मलाई चाहिँ त्यो कुनै दाम राखेर ढोग्ने अनि वरिपरिका चट्टापट्टाहरू के बैठकीहरूको घेरामा बस्ने राजा अथवा त्यो खालको राज संस्था अब त्यस्तो राज संस्थाले पनि काम गर्दैन।
नेपाली जनताका विवेकसँग राज संस्थाका विवेक जोडेर यो मुलुक कसरी बलियो बनाउने भन्ने विषयमा जनताले पनि बुझ्नु पर्यो, राज संस्थाले पनि बुझ्नु पर्यो है। किनभने तपाईँको मलेसियामा मोहम्मद महाथिरलाई 92 वर्षको उमेरमा प्रधानमन्त्री बनायो, किन उहाँले केही गर्नु भएको थियो क्या। नेपालमा राज संस्थाको कुरा किन उठिराखेको छ भने अरू देशमा भए उठ्दैन थियो होइन। त्यही भारतमा पनि 4-5 राजाहरू थिए नि, हटाए त्यहाँ त खोजी भएन नि। चीनमा थिए, हटाए खोजी। विश्वमा यो साम्राज्य विश्व व्यवस्था त राजाहरूले निर्माण गरे हो। कहीँ पनि राजाहरू थिए, तर आज थोरै देशहरूमा छन् नि राजा। तर नेपालमा पनि यिनीहरूले जथाभावी गरेर जुन ढङ्गले एउटा अनैतिक तरिकाले, अप्रजातान्त्रिक तरिकाले विदेशीहरूका आडमा नेपालको राज संस्थालाई बाहिर पारे। यिनीहरू राज संस्था आज भइदिएको भए यो हालत यिनीहरूले नेपालका नेताहरूले यो अपमान बेहोर्नु पनि पर्दैन थियो। राजाले गाली खान्थ्यो होला नि। आज यिनीहरूले गाली गर्नु पर्ने, यिनीहरू कसलाई गाली गर्ने? अब हिजो त राजाले दोष दिन्थे, राजाले गर्न दिएन भन्थे, अहिले कसलाई दोष दिने यिनीहरूले? त्यसो भएको हुनाले एउटा अभिभावकत्व राज संस्थाले निर्वाह गरिदिने र प्रजातान्त्रिक तरिकाले नै आजका युवाहरूले राज्य सत्ता सञ्चालनको गर्ने केन्द्रमा पनि युवाहरू, नयाँ युवाहरू जो अहिले पढे लेखेका युवाहरू छन्, त्यो खोज्नुपर्ने। कुनै समयमा राजाहरूले मान्छे पढे लेखेका मान्छेहरू गाउँ गाउँमा जिल्लामा खोज्थे अरे है, शासन व्यवस्था सञ्चालन गर्ने ठाउँमा ल्याउनलाई। आज त त्यो होइन नि। 100 युवाहरू सडकमा छन् है, खाडीमा छन्, युरोपमा छन् होइन। कहाँबाट ल्याउने? हामीले कसैको विवेक सापटी लिनुपर्ने हो कि होइन, बुद्धि सापटी लिनुपर्ने हो कि टेक्नोलोजी सापटी लिनुपर्ने हो कि के लिने? त्यो लिनु पर्यो। अब जिन्दाबाद र मुर्दाबाद, देशलाई पनि मुर्दा बनाउने, आफू पनि मुर्दा हुने, यो त जिउँदा मान्छेहरूको देश हो नि। हामी विवेकले हिसाब, तपाईँको आज मैले भर्खरै एउटा भिडियो हेरेको थिएँ। डोनाल्ड ट्रम्पले चाहिँ स्वस्ति शान्ति मन्त्र भाषण गराउनुभयो उहाँले आफ्नो चाहिँ उसमा। नेपालको धर्म, नेपालका हाम्रा चाहिँ ती संस्कृतिहरू, हाम्रा ग्रन्थहरू होइन, वेदहरू कति महत्त्वपूर्ण छन्। जहाँ आज अमेरिका जस्तो चाहिँ देशमा त्यहाँको चाहिँ राष्ट्रपतिले होइन, राष्ट्र प्रमुखले, डोनाल्ड ट्रम्पले समेत चाहिँ तपाईँको स्वस्ति वाचन गरेर त्यहाँको अमेरिकन जसले चाहिँ वेद पढेको छ उसलाई स्वस्ति वाचन गराउनु भएको छ कि अमेरिकामा शान्ति होस्, त्यहाँको मृत्युदर चाहिँ नबढोस्, अमेरिकन नागरिकको सुरक्षा होस् भनेर उहाँले स्वस्ति वाचन गर्नुभयो। अब यिनीहरूले चाहिँ यहाँ धर्म, राज्यको धर्म हुँदैन भनेर सबै भत्काइदिए होइन, सिद्ध्याइदिए। अब यो त कस्तो भने बाँदरको प्रवृत्ति हो। बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि घर बनाउँदैन, भत्काउँछ त्यसले। त्यही भएर यस्तो खालको प्रवृत्ति भएका नेताहरूबाट ती पनि प्रवृत्ति गलत हुनसक्छ, त्यो स्वाधीन भयो भने त्यो सुधिन पनि सक्छ। अब यिनीहरू त सम्पूर्ण रूपले पराधीन छन्। यिनको खाना पाना, यिनको उपचार, यिनको सेवा सुविधा, यसलाई सत्ता भत्ता यसलाई त विदेशीले दिएको छ। 2टा संविधान सभा भयो नेपालमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। एक जुगमा एकपटक हुने संविधान सभा यसले 2 पटक गरे कि अहिलेको यो कोरोनामा हुने खर्चभन्दा अरबौँ पैसा यिनीहरूले त्यहाँ खाएर सिद्ध्याए। एउटा जिल्लाबाट अर्को जिल्लामा जाने आर्थिक हैसियत नभएको एउटा केही न केहीको चाहिँ एउटा नेतालाई यिनीहरूले चाहिँ 2टा संविधान सभामा ती भएका 601 जनालाई, यो सायद यिनीहरूले यो संसारमा कति राष्ट्र छन् त्यहाँ यिनीहरूले चाहिँ तिनीहरूलाई घुमाए विदेशीहरू। कहिले पनि संविधान सभामा चाहिँ त्यहाँ कोरम पुग्दैन होइन। यो त भयो बिग्रेको व्यवस्थालाई जति व्याख्या गरे पनि त्यही हो। तर यहाँले भनेको जस्तो राजाको जुन अपेक्षा गर्नुभएको छ, कल्पना गर्नुभएको छ, त्यो पनि त त्यति चाँडो सम्भव भएन होला नि। पछि यस्तै त हुने होला भनेर जनताहरू त निराशै हुन्छन् नि त। यो कल्पनाको कुरा होइन, हेर्नुहोस्, यो अहिलेको हाम्रो बाध्यता हो। यो मुलुकलाई बचाउने कि नबचाउने भन्ने कहिलेसम्म चाहिँ यो व्यवस्था लागू गर्न सकिन्छ यहाँको? यो जनताले भन्नुपर्छ। नेपालमा राज संस्था फाल्नु गल्ती भएछ, राज संस्था हटाउनु भनेको यो देश समाप्त पार्नका निमित्त यो डिजाइनमा भएको रहेछ यो कुरा। त्यसो भए राजा भइदिएको भए आज यो यति ठुलो अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार हुनै दिएन भने, हुनै दिँदैन। त्यो त देखिएको छ नि। मैले अघि पञ्चायतको अनुभव भने नि त मैले, त्यो थिएन क्या। केही कुराहरू पञ्चायतले चाहिँ मौलिक स्वतन्त्रताहरू, प्रेस स्वतन्त्रताहरू जनतालाई केही दिनुपर्ने, विश्व परिवर्तन हुँदै गर्दा राज संस्था परिवर्तन हुन नसकेकै हो। तर तपाईँहरू जस्तो विज्ञलाई पनि अहिले के भन्न थालिएको छ भने राजाकै कुरा हुँदैछ, राजावादी रहेछ, राजाबाट परिचालित रहेछ भनेर पनि त भन्न थालिएको छ नि। होइन, यहाँ कसलाई के भन्छ मैले भने नि, मैले यो देखाएको कुरा भने। अब मैले चाहिँ राज संस्थाको पक्ष लिएको। अब यहाँ कसैले त हिजो काङ्ग्रेसले दाम राखेर ढोकेर खाए, एमाले भन्नेहरूले ढोकेर खाए, माओवादीले धम्काएर खाए। मैले त राजाको अहिलेसम्म केही पनि खाएको छैन नि। मैले राष्ट्र चाहियो भन्ने शर्तमा, यो देशलाई सुरक्षित राखौँ भन्ने शर्तमा राज संस्था जरुरी छ भने म त्यो राज संस्थाले पैसा दिएर कमल थापाले जस्तो पद पनि खाएको, पैसा पनि खाइराखेको होइन नि त। अहिले पनि मलाई आफूलाई भन्न नमिल्ने भएर मात्रै हो, नभए यहाँ पत्रकार साथीहरू मेरो अन्तर्वार्ता लिन आउनेलाई ल मलाई 1-2 बोरा चामलको व्यवस्था गरेर आउँछु भन्ने अवस्थामा पुगेको छु।
अब मलाई कसैले राजाबाट पैसा खा भन्नेलाई भन्न दिनुहोस्, म आफू म के हुँ, मैले के गरेको छु मलाई थाहा छ। मैले यो किन भन्दैछु भने राष्ट्र संस्थाको मैले चाहिँ यो अहिले पछिल्लो समयमा आएर अब त नहुने भयो कि क्या हो, देश नरहने भयो कि क्या हो, युवाहरू चाहिँ आत्तिए, देश आत्तियो, दुनियाँ आत्तिए। त्यसो भएको हुनाले अब बाहिरबाट आउने 50औं लाख युवाहरूले राष्ट्र संस्थालाई जिम्मेवारी ले यो देश बचाइदिए भनेर चाहिँ युवाहरूले भन्ने, त्यही युवाहरूबाट उद्यम गर्ने युवाहरू 50औं लाखले चाहिँ अब उद्यममा लाग्नु पऱ्यो, उद्योगमा लाग्नु पऱ्यो होइन, कृषिमा लाग्नु पऱ्यो। खाद्य सङ्कट आउँदैछ, भोकमरी आउँदैछ, दुःखको दिन आउँदैछन् नि हाम्रा त होइन। कता कता शक्तिशाली राष्ट्रहरूको त त्यो हालत भयो भने हामी त खतम छौँ नि। त्यसो भएको हुनाले अब राज्य सञ्चालनको केन्द्रमा पनि युवाहरू नै जाने होइन, चुस्त दुरुस्त सानो एउटा 12-15 जनाको चाहिँ मन्त्रीमण्डल बनाउने होइन। 31 वर्ष कि 32 वर्षको उमेरमा चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएको थिए, अहिले युवाहरू चाहिँ नहुने भन्ने हुन्छ। सिकाउँ न, हामी जस्ता बुद्धिजीवी भन्नेहरूले सपोर्ट गर, एडभाइस गर, यसरी चाहिँदो यो नचाहिने काम नगर होइन, यो गर यो नगर है भन्यो भने त युवाले गर्न सक्छ नि। त्यसो भएको राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पनि युवाहरू, उद्योगमा पनि युवाहरू है। यो देशलाई चाहिने, नेपाली जनतालाई चाहिने खाद्य उत्पाद, हामीसँग त जमिन छ नि। बालुवाको चाहिँ तपाईँको देशमा बालुवामाथि चाहिँ स्वर्ग भयो बनाए होइन। हामीसँग त यत्रो माटो छ, हामीसँग मेन पावर, पुँजी भनेको त मेन पावर हो नि। यो 50औं लाख नेपालीलाई बेचेर यिनीहरूले खायो नि त। यिनीहरूले बेचेका, यो 30 वर्षमा बेचेकाहरू अब आउँदैछन्, किनकि उनीहरूलाई त्यहाँ केही व्यवस्था हुँदैन। उनीहरूकै देशका जनतालाई उनीहरूले पाल्न नसक्ने, विकास निर्माण गर्न नसक्ने काम भयो भने हाम्रा मान्छेलाई पाल्छन् उनीहरूले। अब तपाईँको एयरपोर्ट खुल्यो भने, यो स्थिति सहज भयो भने विदेशी त आउँदैन, अब आउने हाम्रै दाजुभाइ हुन्। त्यसो भए उनीहरूले ती दाजुभाइहरूलाई म्यानेज गर्न सकिएन भने देश युद्धमा जान्छ, भोकमरीका कारणले गृहयुद्धमा जान्छ है। लडाइँ हुन्छ, यहाँ कोही पनि सुरक्षित हुँदैन। यो साना मेना यो केही पनि काम लाग्दैन, सब ध्वस्त हुन्छ नि। किनकि जनताको अगाडि कसैको केही लाग्दैन। भोका जनताले चाहिँ युद्धको लड्नुपर्ने भयो भने कोही बाँकी रहला यहाँ। त्यसो भएर यहाँसम्मको दूरदृष्टि राखेर व्यवस्थापन मिलाउनका निमित्त राष्ट्र संस्थाले अभिभावकत्व निर्वाह गरिदिने र नेपाली युवाहरूलाई नै सन्तुलित भएर एक नेपाली अर्को नेपालीको चाहिँ दुश्मन शत्रुको रूपमा यिनीहरूले उभ्याएका छन् नि, त्यो होइन। सबै युवाहरूका विवेकका आधारमा, सामूहिक विवेकका आधारमा मुलुकलाई बलियो बनाउने र विदेशीहरूसँग भएका जुन खालका चाहिँ विवादहरू छन्, यी विवादहरूलाई पनि, जस्तै उदाहरणको लागि भोलि प्रधानमन्त्री म भए मान्नुहोस्, म त मोदीलाई त भनिदिइहाल्छु नि, तपाईँको जमिन तपाईँको हो, मेरो जमिन मेरो हो। यो जनताको तर्फबाट विरोध आयो, यसले त दुई राष्ट्रको बिचमा चाहिँ राम्रो सम्बन्ध हुँदैन, बिग्रिन्छ, जनताको लेभलमा पनि सम्बन्ध बिग्रिन्छ प्रधानमन्त्रीजी भनेर म त भनिदिन्थेँ उहाँ। के गाह्रो गऱ्यो? अब त्यो हैसियत राख्नु पऱ्यो क्या। त्यो हैसियत राख्नलाई नेपाली हुनुपर्छ, मन तन मन। र म त यो देशको प्रधानमन्त्री हुने, मलाई त नेपाली जनताले बनाएको हो नि। मैले किन चाहिँ मेरो देशको चाहिँ सिमाना, मेरो भूगोल चाहिँ छोड्ने, किन मिच्न दिने भनेर उसले त जनतालाई त त्यो भित्रभित्रै जनतालाई आफ्ना संयन्त्रहरू चाहिँ तयार गरेर जनतालाई आन्दोलन गराउने। म प्रधानमन्त्री भएको भए म त्यही गराउँथे, जनतालाई आन्दोलित हुन भित्री रूपमा चाहिँ जनताको तागत त चाहियो, देशको रक्षाका निमित्त गर्ने हो। म प्रधानमन्त्री भएको भए मलाई विदेशीले कसैले थिचोमिचो गर्यो, मलाई हेप्यो, मेरो कुरा सुनेन, म सानो मान्छे भन्यो, मेरो देश सानो छ भन्यो, मेरो देश गरिब छ भनेर कसैले हेप्यो भने म जनतालाई मलाई साथ दिनुहोस् भनेर भन्दै। पहिला अब हामीले अहिले भन्दै आएका छौँ, हामीसँग धेरै प्रमाण छ, भारतले दाबी मात्रै गरेको भन्छौँ, तर अहिले उसले रोडहरू ल्याइसक्यो, नक्सा सार्वजनिक गरिसक्यो, पछि गएर त उसले पो दाबी गर्ने हाम्रो चाहिँ हो, तिमीहरूको त के छ र, हामीले त रोड लगेका छौँ, नक्सा सार्वजनिक गरेका छौँ भनेर प्रमाण ठुलो दिने अवस्था पो आइसक्यो त होइन र? त्यही त उसले भने नि, मैले यो 46 सालको परिवर्तनमा गोरु बिहायो भन्नुभयो क्या एकजना नेताले, रायशुद्धबाट स्वर्गीय रायशुद्ध गोरु बिहायो भन्नुभयो। यो गोरु बिहाको रहेछ क्या, यो व्यवस्था होइन। भारतले टेर्दै भारतीय शासक वर्गले नेपाल यो देश हो भनेर पनि उसले मानेको छैन है। किनकि राजा वीरेन्द्रले चाहिँ 116वटा राष्ट्रको अनुमति लिनुभयो, समर्थन लिनुभयो यो शान्ति क्षेत्रको प्रस्ताव, तर भारतले नै त्यो मानेन, अनि माओवादी जन्मायो नि त है। त्यसो भएको हुनाले भारतीय शासक वर्ग, अङ्ग्रेज त्यहाँबाट गयो, त्यो अङ्ग्रेजको जुन चरित्र हो नि त्यो भारतीय शासक वर्गसँग छ, बाँकी छ, त्यसैको परिणाम हो है। त्यसो भए हुनाले यो चाहिँ रोक्नुपर्छ। यिनीहरूको मैले भने नि, यी शासक उसले ल्याएका शासकहरू जबसम्म सत्तामा रहन्छ तबसम्म यो समस्या हल हुँदैन। त्यसकारण तत्काल व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने यो व्यवस्थै होइन, व्यवस्था सञ्चालन गर्ने, विधिको व्यवस्था सञ्चालन गर्ने, आफ्नो जनतालाई चाहिँ केन्द्रमा राख्ने, आफ्नो राष्ट्रको भूगोललाई चाहिँ सुरक्षित राख्ने, त्यो खालको स्वाधीन विवेक भएको शासक जबसम्म आउँदैन तबसम्म यी कुनै पनि समस्या हल हुँदैन। अब यसलाई
स्थगित गरेर सरकारले गरेका गतिविधिलाई कोरोना रोकथामका विषयमा गरेका गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ अहिले? अब यसमा चाहिँ कस्तो छ भने यो अब निकै ठुलो एउटा चाहिँ विश्वव्यापी रूपमा यसले अब लगभग 2.5 लाखको हाराहारीमा चाहिँ आम चाहिँ मानव जीवन समाप्त भइसकेको छ होइन। अब यति नजिकबाट चाहिँ यो कोरोना भाइरस चाहिँ सङ्क्रमण चाहिँ सुरु भयो, भाइरसको उत्पत्ति भयो चीनबाट। त हामीले त्यही बेलामा चाहिँ यहाँ सुरु गर्नुपर्थ्यो। यदि जनताप्रति माया थियो भने त्यो समस्या आउन सक्छ। चीन जस्तो शक्तिशाली देशमा त्यो हालत भएपछि यहाँ त तयारी गर्नुपर्छ नि। यिनीहरूले त त्यो गरेन, भ्रष्टाचार गर्ने कुरातिर लाग्यो। अहिलेसम्म तपाईँको सेनालाई तपाईँको यो पिपिईदेखि लिएर स्वास्थ्य सामग्री ल्याउने जिम्मा सेनालाई दियो 3 अर्ब रुपियाँको सामान। त्यो त हाम्रो पैसा हो नि। अब प्लेन एयरपोर्टमा चाहिँ थन्किएका छन्, त्यहाँ चाहिँ माकुराले जाडो लगाएको होला प्लेनमा ल्याउनु पर्ने सामान सेनाले पनि मोटर बाटोबाट ल्याउँदैछ क्या चीनबाट। यो कस्तो लापरवाही के। म त यस्तो कुरालाई देशद्रोह भन्छु क्या। सेनाका हेलिकप्टर प्लेन के छन् त्यो सबै उडाएर चाहिँ फटाफट ल्याउने हो नि। आपत परेको बेला हो नि यो त है। अहिले पनि तपाईँको त्यो स्वाब टेस्ट गर्ने किट छैन, के छैन भनिराखेको छ। डोको चिरेर डोकामा बिरामी बोकेर अस्पताल लिनुपर्ने देश हो क्या यो काठमाडौँ होइन। काठमाडौँमा जे छ त्यही छैन। यो त बुझ्नुपर्छ नि शासकहरूले। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ नियतवश भनौँ या यिनीहरूका विवेकका चाहिँ कमजोरीले गर्दाखेरि यिनले हल्का ढङ्गले लिएका छन्। यो चाहिँ गर्न केही पनि गरे होइन भन्नु मिल्दैन। राज्य हो, राज्यका संरचनाहरू हुन्छन्, त्यसले केही न केही गरेको छ होइन। तर जति गर्नुपर्ने थियो नि त्यो गरिएको छैन क्या। दुर्भाग्य त्यहाँनिर छ। भोलि मान्नुहोस् कहीँबाट चाहिँ मान्छे मर्न सुरु भयो भने सेनाभित्र पनि मर्देला, पुलिसभित्र मर्देला, स्वास्थ्य कर्मीहरू मर्देला। अनि त्यसपछि अस्पताल जान डाक्टर छोडिदिन्छ, सेनाले बन्दुक छोडिदिन्छ है। हिजो युद्धको बेलामा चाहिँ जागिर छोडेर गएन, यो पनि युद्ध हो नि। अनि त्यो बेलामा चाहिँ हुन्छ के यतापट्टि ध्यान दिएको छैन। यो कुरा बुझ्नेले बुझ्छ। अब यस्ता चाहिँ लठैतहरूले कसरी बुझ्ने? जागिरदारहरूले बुझ्दैन। जागिरीको विवेक भनेको जागिर खाने मात्रै हो। राष्ट्र हाँक्ने, आफ्नो राष्ट्रलाई बलियो बनाउने है, नेपाली जनतालाई चाहिँ बाँच्न सक्छ भने मर्दैन, सबै व्यवस्था चाहिँ नआत्तिनु भनेर घर घरमा बस्ती बस्तीमा टोलमा आएर आज कोही नेता कुनै मन्त्री प्रधानमन्त्रीले भन्दैछ जनतालाई? भन्दैन। मरे बाँचे यो व्यवस्था गरेका छौँ रे। अब के गरे के। अब यस्तो खालको यो नामर्दहरूले चाहिँ यो शासन व्यवस्था आफ्नो हातमा लिए। त्यो भएको हुनाले यो नेपाली जनतालाई ठुलो सङ्कट आएको छ। अब यो हामीले कामना गरौँ। मैले धेरै ठाउँमा मैले भन्ने गरेको छु, यो देशमा हजारौँ वर्षदेखि देवी देवताहरूको बास छ। नेपालीहरू बाँच्नुका पछाडि अरू नदेखिने केही कारणहरू छन्, त्यो भएर हामी बाँचेका छौँ। तर यसको अर्थ चाहिँ अब त्यो औषधि चाहिँदैन होइन, ल्याउनु हुँदैन होइन, छिटो ल्याउनु पऱ्यो। जनतालाई स्वास्थ्य अवस्था जनताको चाहिँ चेकअप गर्नु पऱ्यो है। जनतालाई कुनै पनि एकजना नेपाली चाहिँ कोरोना भाइरसले चाहिँ नमरोस्, त्यसपछि हामी विश्वलाई चुनौती दिएर शासन गर्न सक्छौँ देशमा। अब भर्खरै केही दिन अगाडि मात्रै चाइनाको नागरिक र नेपाली प्रहरीमा झडपै भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो त लाजको मर्नु भयो नि त। यो त डिजाइनमा भइरहेको छ क्या। नेपालीहरूलाई चेक गरेको, नेपालका सुरक्षाकर्मीहरूको कति छ हुती, कति तागत छ भनेर चेक गरे होला मेरो विचारमा। लाज लाग्नुपर्ने क्या। आफ्नो देशको सुरक्षा अङ्गका चाहिँ जिम्मेवार चाहिँ मतलब सुरक्षा अङ्गका चाहिँ व्यक्तिहरूका शरीरमा हात हालेर होइन, तिनीहरूलाई कुटेर तिनका युनिफर्म च्यात्ने भने त्यो पनि विदेशी। यो सहन सकिने कुरा हो? सहन सकिने कुरा। चिनियाहरूले यदि चीन जानलाई उनीहरू जाने भने उनीहरूको एमबेसी छ नि, एमबेसीले लाने हो नि, सिंहदरबारले पठाउने हो भने। यो कस्तो भने हेपेको नेपालीहरू अब कहीँ पनि कुटे हुन्छ नेपालले भन्ने हो क्या। नेपालले केही गर्नु, यो त भने नि बहादुर भनेर हामीले विश्व तर्साएका थियौँ कुनै समयमा होइन। अब आज त यहीँ आएर गाला पट्काउने भयो नि त। अनि त्यो भएर यो लाज भयो क्या, शिर झुक्यो। शासक माथि गतिलो भयो भने सेना प्रहरी एउटा बाटामा उभिएको सिपाही, ठुलो बडा हाकिम होइन, सिपाही पनि गर्वका साथ उभिन्छ क्या। उसले विश्वसँग लड्ने तागत राख्छ माथि शासक गतिलो भयो भने। अनि दासहरू माथि राखेर अनि तल बाटामा सिपाही उभ्याइदियो भने त्यो सिपाही बिचारो के गरोस्? कुटाइ खाने भयो। त्यही हो परिणाम, त्यही हो। माथि दलाल अनि तल बिचारो, दलालको पनि दास भएपछि यस्तै हुन्छ। अब विशेष गरी नेपालमा नेपालीहरूबाटै कोरोना भाइरस फैलिएको भन्दा नि भारतबाट
नै आएर फैलियो भन्ने अनुमान पनि छ। खुल्ला सिमानाका कारणले त्यहाँ भएका सुरक्षाकर्मीहरूलाई भारतीयले नै कुटेको पनि अवस्था छ, झडपै परिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? खुल्ला सिमानामा सुरक्षा व्यवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ? होइन, यो खुल्ला सिमाना त हामीले यो जबसम्म चाहिँ भारतमा स्थिति सहज हुँदैन तबसम्म चाहिँ सिमाना चाहिँ हामीले त्यो एकदम टाइट गर्नुपर्छ होइन। त्यसलाई चाहिँ ओपन गरिदियौँ भने त्यसले चाहिँ दुर्भाग्य निम्त्याउँछ। भारतमा पनि त्यति ठुलो क्षति भइसकेको छ। त्यो हामी दुःख लाग्छ हामीलाई पनि, भारतीय नागरिकहरू मर्नु हाम्रो लागि त्यो खुसीको कुरा होइन, दुःखको कुरा हो। त्यो दुःख कम हुँदै जाओस् हामी कामना गर्छौँ। नेपाली हुनुको नाताले, एउटा छिमेकी हुनुको नाताले, छिमेकी दाजुभाइ हुन् हाम्रा, उनीहरूलाई चाहिँ त्यो अप्ठ्यारो नआइदिए हुन्थ्यो भन्ने लाग्छ। तर अब हामीले हाम्रो देशका दुनियाँलाई बचाउनुका निमित्त त हामीले त्यो हवाई यातायात पनि बन्द गरिएको छ। त्यो पनि स्थिति सहज, विश्वमा स्थिति सहज नहुँदैसम्म त्यो पनि खोल्नु मिल्दैन होइन। यो के अरे अरू स्थलमार्गहरू पनि हामीले खोल्नु मिल्दैन, खोल्न हुँदैन। त्यसो भए हुनाले पहिला औषधिको व्यवस्थापन गर्ने, चाहिँदो औषधिको व्यवस्थापन गर्ने, 3 अर्बको चाहिँ औषधि ल्याउने भनेको छ। त्यो औषधिको व्यवस्थापन गर्ने, गाउँ गाउँमा चाहिँ अस्पतालहरू खडा गर्ने, घुम्तीहरू पठाउने, घुम्ती डक्टरहरू, सेवा सुविधाहरू गाडीमा हालेर, औषधि गाडीमा, डाक्टर गाडीमा हालेर पठाउनु पऱ्यो नि। जहाँसम्म जान सक्छ गाडी, जहाँसम्म जान्छ। जनताका लागि जनतालाई अप्ठ्यारो सधैँभरि आउँदैन। शासक र शासन व्यवस्थाले सधैँभरि जनताको पछाडि लाग्नु पर्दैन, उसले गर्नुपर्ने राज्यका थुप्रै कामहरू हुन्छन्। तर यस्तो सङ्कटको बेलामा चाहिँ शासक जिम्मेवार भएर जनताको जीवनसँग आफ्नो जीवन शासकले जोड्नुपर्छ। त्यसपछि मात्रै दुनियाँको रक्षा हुन्छ। त्यसो भए हुनाले अहिले चाहिँ यो कोरोना भाइरसको जुन सङ्क्रमण छ योबाट सुरक्षित नेपालीलाई राख्नका निमित्त अहिले भारतसँगका चाहिँ नाकाहरू हामीले चाहिँ ओपन गर्नु हुँदैन, त्यो कुरा हामीले बन्द गर्नुपर्छ। अब केही कुराहरू हामीले निर्यात गर्ने हामीसँग कुनै चिज छैन है, मान्छे बेच्ने बाहेक हामीसँग बेच्ने चिज केही छैन। यो शासकहरूले 30 वर्षको यो तथाकथित यो व्यवस्थाले र यी नेताहरूले गरेको यो चाहिँ बदमासीको कारण यस्तो भयो। त्यसो भएर अब चाहिँ हामीले बाहिरबाट हामीले के अरे आयात गरेर खानुपर्ने छ, बाँच्नुपर्ने छ। केही कुराहरू ल्याउनका निमित्त ल्याउँदाखेरि पनि ती गाडीलाई, त्यहाँ आउने सामग्रीलाई, त्यसलाई पनि चाहिँ अलिकति चेकअप गरेर त्यसलाई चाहिँ औषधि के हो त्यो माध्यम, सबै कुरा व्यवस्थापन मिलाएर चाहिँ त्यो त्यहाँसम्मका केही कुराहरू ल्याउने कुरामा आवत गराउने बाहेक आम चाहिँ पब्लिकलाई हामी पनि कसैको देशमा जानु हुँदैन र अरू देशको पनि यस देशमा आउँदैन। अन्त्यमा महत्त्वपूर्ण विचार राखिदिनुहोस् होइन, किनभने निराश भइरहेका छन् सम्पूर्ण नागरिकहरू। यो देशलाई सोचे जस्तो बनाउन र सफल बनाउन र आफ्नो जति पनि नागरिकहरू छन् उनीहरूलाई सुरक्षित राख्न निमित्त के गर्ने? मैले अघि पनि भने तपाईँलाई, हामीले सबभन्दा पहिला त बलियो शासक चाहिन्छ। बलियो शासक भयो भने त्यसले राष्ट्रलाई पनि बलियो बनाउँछ। राष्ट्र भनेको अमूर्त कुरा होइन, राष्ट्र भनेको जनता हो है। जनतासँग जोडिएर जनतालाई आफ्नो शक्तिको स्रोत, जनताको विचारलाई आफ्नो विचारको स्रोत ठानेर काम गर्ने स्वाधीन नेपालीले शासन गर्ने। कुनै पनि विदेशीको यस्तो नचाहिँदो हस्तक्षेप र प्रजातन्त्र ल्याइदिन, विदेशी आउने, गणतन्त्र ल्याइदिन, विदेशी आउने, अनि सङ्घीयता गर्न विदेशी आउने, संविधान बनाइदिन विदेशी ल्याउने, अब यस्ता खालका लफङ्गाहरूका हातबाट चाहिँ देश खोज्ने र देशभक्तहरूले चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने खालको विधि र व्यवस्था त्यो सुरु हुन्छ, त्यो हुनुपर्छ। अब नेपालीहरूको दुःखका दिन होइन नि, यसलाई हामीले अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्छौँ। अब हामी जुरुक्क उठ्न सक्छौँ है। नेपाल धेरै माथि अब 8-10 वर्षभित्रमा विकासले है, हाम्रो औद्योगिकरणले अथवा हाम्रो कृषिले हामी सम्पन्न हुने चाहिँ समय पनि उयो, किनकि दुःख नपरिकन चेत्दैन क्या। जापानीले दुःख पाए जापान निर्माण भयो, चिनीहरूले दुःख पाए चिन बन्यो है। त्यसो भए हुनाले जब दुःख आउँछ त्यो दुःखका बेलामा नै चाहिँ ठुलो एउटा सुखको चाहिँ अर्को पनि पाटो आइरहेको हुन्छ साथसाथमा। त्यसो भए हुनाले यो कुनै त्यो सकिने चाहिँ समय आएको र हामी सिद्धियौँ होइन। अब ठिक ढङ्गको चाहिँ नेता, नेतृत्व, राजनेता भन्न सुहाउनेलाई नेता बनाऊ, जो विदेशीहरूसँग चाहिँ शिर नझुकाओस् क्या, नेपालीहरूलाई पनि शिर झुक्न नदियोस्। त्यस्तो नेतृत्व भयो भने त देश बन्नलाई र नेपालीहरूले हाँसी बाँच्नलाई के गाह्रो छ। हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।